शीतल, त्यहाँको अहिलेको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुस् त। सुशील, यति बेला हामी ललितपुर महानगरपालिकाको मनोनयन दर्ता स्थल मुख्य निर्वाचन अधिकृतको कार्यालय जाउलाखेलबाट छौँ र यति बेला यो ललितपुर महानगरपालिकाको मनोनयन दर्ता स्थल मुख्य निर्वाचन अधिकृतको कार्यालयको अवस्थालाई निहाल्ने हो भने यहाँ नेकपा एमालेका उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ताका लागि आउने क्रम चलिरहेको छ र नेकपा एमालेका ललितपुर महानगरपालिकाको मेयरका उम्मेदवार हरिकृष्ण व्यञ्जनकार र उपमेयरका उम्मेदवार मञ्जली साक्यले भर्खरै मात्र आफ्नो ललितपुर महानगरपालिकाको मेयरमा आफ्नो उम्मेदवारी दर्ता गराएर निस्किसक्नु भएको छ भने अन्य 29वटै वडामा आफ्नो उम्मेदवारी दिने क्रम चलिरहेको छ भने यति बेला ललितपुर महानगरपालिकाको यो मुख्य निर्वाचन अधिकृतको कार्यालयको परिसरमा हेर्ने हो भने निकै रौनक देखिएको छ। विभिन्न राजनीतिक दलहरू, त्यसैगरी स्वतन्त्र उम्मेदवारहरूका समर्थकहरू, अझ भनौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उम्मेदवारहरू आफ्नो मनोनयन दर्ता गर्नका लागि यहाँ आइरहँदाखेरि यति बेला नेकपा एमालेका समर्थकहरू, शुभचिन्तकहरू र आम नेकपा एमालेका कार्यकर्ताहरू आफ्नो पार्टीको झण्डा, त्यसैगरी झण्डा र विभिन्न बाजागाजा सहित यति बेला उपस्थित भइरहेको हामी दृश्यमा देखि पनि रहेका छौँ र यति बेला ललितपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारका लागि 8-9 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये सनी कपुर महर्जन राष्ट्रिय जनमुक्ति पार्टी, सपना महर्जन आमूल परिवर्तन मसिहा पार्टी, सरिना लाखे श्रेष्ठ स्वतन्त्र उम्मेदवार, सपना श्रेष्ठ मौलिक जरोकिलो पार्टी, अष्टबहादुर महर्जन राष्ट्रिय प्रजातन्त्र पार्टी, उज्जवल कृष्ण श्रेष्ठ विवेकशील साझा, मोहनराज श्रेष्ठ नेकपा माले, अशोक महर्जन नेकपा नेपाल मजदुर किसान पार्टी र हरिकृष्ण व्यञ्जनकार नेकपा एमाले गरी अहिलेसम्म ललितपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारीका लागि 9 जनाको उम्मेदवारी दर्ता भइसकेको छ भने उपमेयरमा स्वर्णिमा साक्य राष्ट्रिय प्रजातन्त्र पार्टी, रत्न व्यञ्जनकार स्वतन्त्र उम्मेदवार, त्यसैगरी ममिता श्रेष्ठ नेपाल मजदुर किसान पार्टी र सुबिन कुमार साक्य स्वतन्त्र उम्मेदवार र नेकपा एमालेको उपमेयर पदको उम्मेदवार मञ्जली साक्य गरी अहिलेसम्म 5 जनाको उपमेयर पदमा मनोनयन परिसकेको छ ललितपुर महानगरपालिकामा भने ललितपुर जिल्लाको अरू 2वटा नगरपालिका गोदावरी नगरपालिकामा पनि हामीले निर्वाचन अधिकृतसँग सम्पर्क गरेर अनि सरकारी गठबन्धनको चाहिँ के छ त्यहाँ? तपाईले अहिलेसम्म जुन जानकारी गराउनु भयो सरकारी गठबन्धनको चाहिँ मनोनयन दर्ता हुने स्थिति के छ? सुशील, यति बेला ललितपुर महानगरपालिकाको मनोनयन दर्ता स्थलको अवस्था हेर्ने हो भने साना राजनीतिक दलहरू, त्यसैगरी स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिहरू र अहिलेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गठबन्धनका उम्मेदवारहरू र नेकपा एमालेका उम्मेदवारहरू बाहेक अहिलेसम्म पनि सत्ता गठबन्धनका उम्मेदवारहरूको उपस्थिति भइसकेको छैन र सत्ता गठबन्धनले हामीले प्राप्त गरेको जानकारी अनुसार पुनः ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जनलाई नै उम्मेदवारको रूपमा अगाडि सारेको छ भने उपमेयरमा ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनभित्रको भागबण्डा अनुसार बाबुराज वज्राचार्यले नेकपा माओवादी केन्द्रबाट उपमेयरको उम्मेदवारको रूपमा अगाडि सारिएको छ र यति बेला ललितपुर महानगरपालिकाको यो अवस्थालाई निहाल्ने हो भने सत्ता गठबन्धनबाट मनोनयन दर्ताका लागि अहिलेसम्म उपस्थित भइसकेको अवस्था छैन। यद्यपि अब नेकपा एमालेले जसरी नेकपा एमालेका उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरेर यहाँबाट निस्किसकेपछि मात्रै सत्ता गठबन्धनका उम्मेदवारहरू मनोनयन दर्ताका लागि आउने भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ सुशील। र हामीसँग मैले अघि पनि भन्दै थिएँ 2वटा नगरपालिका ललितपुर जिल्लाको गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिकाको पनि हामीले तथ्याङ्क लिएका छौँ जसअनुसार गोदावरी नगरपालिकामा 5 जनामा प्रमुखको उम्मेदवारी परेको छ, त्यसैगरी उपमेयरमा 2 जनाको उम्मेदवारी परेको छ भने अहिले गोदावरी नगरपालिकाको पनि अवस्था हामीले बुझ्दै गर्दाखेरि त्यहाँ पनि ठुला राजनीतिक दलहरू नेकपा एमाले त्यसैगरी सत्ता गठबन्धनका उम्मेदवारहरू आफ्नो मनोनयन दर्ताका लागि बाँकी प्रक्रिया गरिरहेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै ललितपुर जिल्लाको अर्को महत्त्वपूर्ण नगरपालिका भनेको महालक्ष्मी नगरपालिकाको अवस्थालाई निहाल्ने हो भने त्यहाँ अहिलेसम्म मेयर पदका लागि 1 जना गरिसकेको छ भने अन्य कुनै पनि पदमा छैन भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र महालक्ष्मी नगरपालिकामा पनि अहिले त्यतिकै रूपमा शीर्ष राजनीतिक दलहरूको उम्मेदवारी दिनेहरूको निकै बाक्लो भिडभाड पनि देख्न सक्छौँ। र यति बेला हामीसँग ललितपुर महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयर पदमा आफ्नो उम्मेदवारी दिएर बाहिर निस्किँदै गर्नुभएको
हरिकृष्ण बेन्जनदार हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। अब तपाईँलाई नेकपा एमाले मेयरको लागि फेरि अगाडि सारेको छ। योभन्दा पहिला 2074 सालको स्थानीय निर्वाचनमा पनि तपाईँ र नेपाली कङ्ग्रेसका श्रीबाबु महर्जन बीच कडा प्रतिस्पर्धा भएको थियो र फेरि पनि तपाईँहरू दुईजना बिचमै प्रतिस्पर्धा हुने देखिएको छ ललितपुर महानगरमा। तपाईँ आफ्नो उम्मेदवारी दर्ता गराएर आइरहँदाखेरि आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ? 100% विश्वस्त छु यो कुरामा, किनभने पहिले पनि मलाई जितेको मान्छेले हराएको हो, टोटल बिगारेर हराएको हो। अहिले यसपालि हामीसँग अब हामीले सङ्गठन निकै ठुलो बनाएका छौँ, धेरै बनाएका छौँ। पार्टी सदस्यता 6-7 हजार पार्टी बनाएका छौँ हामीले। त्यस्तै पार्टी प्रवेश गर्ने मान्छेहरू पनि त्यतिकै छ र त्यो बेलामा उहाँलाई भोट दिने मान्छेहरू पनि अहिले बेकार पनि दिएको छौँ र अब यसपालि तपाईँले दिन्छु भन्ने कुरा ढङ्गले सबैले भनिरहेका छन्। अब ललितपुर महानगरवासीकै मात्र कुरा गर्नुपर्दा पनि र तपाईँहरूको घोषणापत्रसँग अलिकति मैले जोडेँ, काठमाडौँ उपत्यका लगायत ललितपुर महानगरको कुरा गर्ने भने जनताले सामान्य कुराको विकास खोजिरहेको छ। महानगरको नेतृत्व गर्ने व्यक्तिहरूबाट सडकको फोहोर उठोस् भन्ने चाहन्छ जनताले, सडकमा जाम नभइदियोस् भन्ने चाहन्छ, पानी र बिजुलीको समस्या समाधान होस् भन्ने चाहन्छ। तर तपाईँहरूको घोषणापत्र हेर्दै गर्दाखेरि तपाईँले रेलका, पानी जहाजका सपनाहरू बाँडिराख्नु भएको छ। के महानगरबाट त्यो सम्भव देख्नुहुन्छ? होइन, हाम्रो घोषणापत्र प्रकाशित भएकै छैन, हाम्रो जिल्लाको प्रकाशित भएकै छैन। कसरी हामीले त्यो आश्वासन बाँड्यो भने तपाईँले भन्नुभयो। हाम्रो प्रकाशित हामीले गर्न सक्ने काम मात्रै भन्छौँ, भनेपछि त्यो गरिहाल्छौँ। हामीले रेलगाडीको कुरा पनि गरेको छैन, हामीले अब ट्रामको कुरा पनि गरेको छैन, हामीले अब अरू कुरा गरेको छैन। हामीले भनेको शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। अब स्वास्थ्यमा हामी सबैले स्वास्थ्य दिन्छौँ, स्वास्थ्य उपचार दिन्छौँ। हामीले भौतिक पुरानो एउटा जीव विकास हुने गरी एउटा ड्रास्टिक चेन्ज ल्याउँछौँ। हामीले संस्कृतिको विकासमा र यो संरक्षण गर्नेमा हामी ध्यान दिन्छौँ। जनताको जीवनस्तर उठाउँछौँ, रोजगार दिन्छौँ भनेका छौँ हामीले। अब 2074 सालकै स्थानीय निर्वाचनलाई हेर्ने हो भने नेपाली कङ्ग्रेससँग तपाईँ झिनो मतान्तरले मात्रै पराजित हुनुभएको थियो। समग्रमा हेर्ने हो भने ललितपुरवासीले त तपाईँलाई 2074 सालमै हाम्रो लागि योग्य छैन भनेर हराइसकेको अवस्थामा फेरि पनि चुनावी मैदानमा हुनुहुन्छ। तपाईँको जित्ने आधारहरू र अहिलेको अवस्थामा चाहिँ के एजेन्डा छन् तपाईँले जित्नुपर्ने? अब तपाईँको सोचै गलत छ। त्यो बेला मलाई जिताएको हो, मैले जनताको मत संरक्षण गर्न सकेनौँ। अहिलेसम्म मुद्दा बाँकी छ, मुद्दा अहिलेसम्म बाँकी छ। त्यो के भने हामीले त्यो जुन जनताको मत हो त्यो चाहिँ 435 भोटले म अगाडि छौँ। टोटल बिगारेर कर्मचारीले टोटल बिगारेर मलाई हराएको हो र अब त्यही हिसाबले अहिले जनताहरूले मलाई तपाईँ फेरि आउनुपर्छ, तपाईँले हामी जिताउँछौँ, तपाईँको कामदेखि हामी पूर्ण सन्तुष्ट छौँ। तपाईँले गरेका पहिलेका काम अहिले त फेरि 5 दलीय गठबन्धन एकतिर छ नि त, फेरि कतिको सहज देख्नुहुन्छ? गठबन्धनकै गठबन्धन हो अहिले, त्यही भएर चाहिँ देखिरहनु भएको छ नि। अहिले त्यो यस पार्टी भन्नेले अलग्गै हरिकृष्ण थापा मेयर, उषा बजार उपमेयर हालेको छ, अब चिरुबाबु अर्को हालिरहेको छ। यो गठबन्धनकै गठबन्धन हो। तपाईँको आधार चाहिँ गठबन्धनभित्रको किचलोले गर्दा मैले जित्छु भन्ने अपेक्षा गर्छु? त्यो होइन, उनीहरू एक बेला पनि हामी जित्छौँ, उनीहरू सबै एक बेला हामी जित्छौँ। किनभने हामीसँग नेकपा एमाले एउटा विचार भएको पार्टी हो, जनताको बदली जनावर भएको पार्टी हो। दोस्रो कुरा, नेकपा एमालेका नेताहरू परिपक्व छन्। तेस्रो कुरा, नेकपा एमाले कार्यकर्ता इमान्दार छन्। चौथो कुरा, नेकपा एमाले लाखौँ जनताको समर्थन छ। पाँचौँ कुरा, नेकपा एमाले यो युवाहरूको मूर्छित सपनालाई पनि फेरि भिउताउने काम गरेको छ। त्यही भएर नेकपा एमाले पनि जनताको आकर्षण छ। तपाईँले देख्नुभएको छ नि, केपी ओली जहाँ जानुहुन्छ त्यहाँ मान्छे प्रवेश गरिरहेका छन्, हामी जान्छौँ त्यहाँ मान्छे प्रवेश गरिरहेका छन्। हिजो मात्र प्रवेश हो, अस्ति प्रवेश हो, दिन प्रवेश भएर मान्छे प्रवेश गरिरहेका छन्। हस्, धन्यवाद।